सबैजनालाई सूर्य फार्मिङ नर्सरीमा। र आज चाहिँ म बिहानै तपाईँको बेगुनियाको जति पनि अस्तिदेखिको अर्डर थियो है मैले कोरियर गर्नुपर्ने, र यो चाहिँ हामीले ड्राई गरेको 3-4 दिन भइसकेको छ। यहाँनिर हामीले रोप्दाखेरि पनि यो भेराइटी अनुसार लगाएको थियौँ। अन्त एउटा तपाईँको हामीले रोप्दाखेरि चिनो लगाएको थियौँ है, त्यही भएर चाहिँ यहाँ अलग अलग 4 स्टेप देख्न सक्नुहुन्छ। अनि 4 स्टेपमा चाहिँ तपाईँको 4 पोका 4 भागमा, यो 4 भागबाट हामी मिलाउँदै हालिदिन्छौँ है। कलर त अब सबैमा मिक्स कलरै छ, तैपनि फुलाइको प्याटर्नहरू फाल्टै छ। त्यो भएर चाहिँ हामी अस्ति दिन दिँदाखेरि अब कसै पल्लो नर्सरीको 2 ड्याङ, कसै पल्लो नर्सरीको 2 ड्याङ, ओल्लो नर्सरीको 2 ड्याङ हो त्यसो गर्दै दिँदैछौँ, सबै कलर जाओस् भनेर है। र यहाँनिर चाहिँ अब सबै यो चाहिँ ड्राई भइसकेको बलहरू हो है, 4-5 दिन भएको ड्राई, किनभने यो एकदम टाढो पठाउनु पर्ने छ। र मेरोबाट उहाँहरूले लानुभएको चाहिँ लगभग 4 साल भइसकेको छ। फर्स्ट स्टार्टिङ चाहिँ तपाईँको उहाँहरूले 20 वटाहरूबाट स्टार्ट भएको हो। अहिले चाहिँ एकैजनाले 100वटा बलसम्म भन्नुभएको छ है। अनि अब म चाहिँ प्याकिङ गर्नु लागि रेडी छु। यहाँनिर योलाई अब हामी कार्टुन सानो यसलाई काटेर बनाउँछौँ है, चिटिक बनाउनु पर्यो। अनि तल चाहिँ मेरो तल पनि छ। तल चाहिँ जुन हजुरहरूले ह्याङ्गिङ देख्नु भएको थियो नि, फुलेको बेलामा उहाँहरूले किन्नु भएको थियो, तल चाहिँ फुलेको बेलामा किनेको अर्डरको छ। जस्तो फुलेको बेलामा चाहिँ फुलेकै रेट पर्छ, तर उहाँहरूले जुन कलर भन्नुभयो त्यही कलर राखिदिएको छु ह्याङ्गिङ। र तपाईँको यो बल फुलकै फाल्टो कलरको तल्लो नर्सरीमा छ, त्यो पनि पेक गर्नु छ हो। आज चाहिँ मेरो बिहानै अस्ति दिन पठाइदिनु पर्ने, अब टाढो पठाउँदा चाहिँ अलिकति ड्राई गर्नुपर्छ नि त, ड्राई नगरी हुँदैन, फेरि जाँदा कुने डर हुन्छ हो चिसो भएर। यो चाहिँ एकदम मजाले सुकिसकेको छ अब हो। आज चाहिँ म यो प्याकिङ गर्दैछु। र उफ्रन त अब हाम्रोमा बल छैन, यो जति देख्नु भएको हजुरहरूले यो प्रायः सबै अर्डरको हो। यो तपाईँको आजदेखिको भोलिसम्म सबै जान्छ। यो अर्डर अनुसारले कति पिस दिने त्यो अनुसारले मात्रै मैले राखिदिएको छु है। बल चाहिँ प्रायः सकियो अब चाहिँ।